हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ एउटा रुमको हाउस वायरिङ गर्नु आइरहेको छु। र यहाँनिर हेर्नुस् अलरेडी मार्क गरिदिएको छु स्पेड लेभल लगाएर 6 मोडुलर बक्समा। र यहाँनिर अलिकति दोकानले के फल्ट भएको छ है म तपाईलाई अहिले लास्टमा भन्ने छु। र यहाँनिर हेर्नुस् ब्याकमा गयो भने चाहिँ यहाँनिर हेर्नुस् दुईटा वायर मेन इनपुट न्युट्रल फेस र यहाँनिर चाहिँ एमसीबी बक्स लाग्छ। अहिले म तपाईलाई लास्टमा देखाउँछु। र यहाँनिर हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ अहिले होल हुन्छ, यहाँनिर चाहिँ होल गर्नुपर्ने छ इनपुट वायरको लागि भित्र ल्याउनुको लागि है। र त्यसरी नै एउटा चाहिँ यहाँनिर चाहिँ हाम्रो सर्फेस लाइट लाग्छ। र यो सर्फेस लाइट चाहिँ म तपाईलाई देखाउने छु स्क्वायरमा छ यहाँनिर हेर्नुभयो भने। र यो त्यहाँ फिटिङ हुन्छ र यहाँनिर अलरेडी कस्टमरले यो फाइबरमाथि अलरेडी पाइपिङ हालेर वायर छुटाएको भए चाहिँ यहाँनिर कन्सिल लाइट गर्दा राम्रो देख्ने थियो। र यहाँनिर हेर्नुहोस् र पनि हामीले गरिदिइसकेको छौँ राम्रोसँगले है। र यहाँ चाहिँ 14 फिट 1300 चाहिँ टाल्स छ। र यहाँनिर हेर्नुहोस् टाल्समा चाहिँ हामीले प्रत्येकमा हामीले ड्रिल गर्दै 10-10 इन्चीमा ड्रिल गर्दै पिभिसी गुट्का हाल्दै फिटिङ गरेको छौँ। र यहाँनिर हेर्नुहोस् यहाँ 3 वे हो फ्रिजको लागि। र त्यही साइडबाट केसिङ आएर यहाँ 4 वे बसेको छ। यहाँ 4 वे किन भन्दाखेरि चाहिँ एउटा स्विच सकेट भइहाल्यो राइस कुकर मिक्सरको लागि। र लास्टको स्विचले चाहिँ यो यहाँनिर चाहिँ एउटा स्क्वायर बक्स बस्छ। स्क्वायर बक्स बसेर यहाँनिर एउटा सिलिङ रोज बस्छ। यहाँनिर चिम्नी भए पनि फ्यान भए पनि। र यहाँ चाहिँ गिजरको पोइन्ट हो। यहाँ हेर्नुभयो भने 3 वे नै लाग्छ सेम 20 एम्पियरको। र यहाँनिर चाहिँ एउटा ब्याटन होल्डरको लागि स्क्वायर बक्स बसेर त्यसको लागि हो यो पोइन्ट चाहिँ है। र यहाँ पनि आउँछ एउटा, यहाँ पनि होल्डरै आउँछ र ब्याटन होल्डरै आउँछ यहाँ पनि। जस्तो कस्टमरले भनेको छ त्यस्तै गरेको। वालमा त किनभने एङ्गल होल्डर युज हुन्थ्यो है। र यहाँनिर चाहिँ ब्याटन होल्डर किनभने रुमलाई एकदमै उज्यालो होस् भनेर चाहिँ त्यो गरेको छ यहाँनिर। र यहाँनिर हेर्नुहोस् मैले 3 वे मोडुलर बक्स र 4 वे मोडुलर बक्स फिटिङ गरिदिइसकेको छु। यहाँ पनि हेर्नुहोस् ड्रिल गरेर जिप्सन स्क्रु हालेर। र यहाँ 4 वे मोडुलरको म तपाईँलाई देखाउँछु। यहाँनिर स्विच सकेट 20 एम्पियरकै छ सकेट र स्विच। यहाँनिर हेर्नुहोस् यो सकेटलाई कन्ट्रोल गर्नु स्विच छ। र लास्टको स्विच मैले तपाईँलाई भन्दै थिएँ सिलिङ रोजको लागि। यहाँनिर हेर्नुहोस् यो स्विचले सकेटलाई र लास्टको यो स्विच जुन चाहिँ देखाउँदैछु यो चाहिँ सिलिङ रोजको लागि चिम्नी भए पनि एडजस्ट फ्यान भए पनि। र एउटा स्क्वायर बक्स यहाँनिर लगाएर यहाँनिर हेर्नुहोस् पिभिसी गुट्का पनि ड्रिल गरेर हालिदिइसकेको छु। र यो चिम्नी भए पनि फ्यान भए पनि जे कस्टमरले गर्छ है त्यही अकर्डिङली त्यही हुन्छ। र यो चाहिँ 20 एम्पियरकै छ सकेट स्विच। यो पनि एउटा फ्रिजको लागि हो। र त्यसरी नै एउटा छ गिजरको लागि। र कनेक्सन चाहिँ हेर्नुभयो भने माथिबाट काटेर लाइनलाई यहाँ इनपुट फेस र सकेटको एनलाई न्युट्रल यहाँ चाहिँ फ्रिज बस्छ भनेर कस्टमरको कन्सर्न अनुसार। र यहाँनिर चाहिँ भाइले चाहिँ 3 वे मोडुलर बक्स नै फिटिङ गर्दछ गिजरको लागि। यहाँनिर हेर्नुहोस् यो पनि सेम मैले अघि भनिहालेँ तपाईँलाई 20 को सकेट स्विच। र त्यसकै साइडमा माथि हेर्नुभयो भने चाहिँ एउटा होल्डरको लागि हो। र यहाँ पनि एउटा स्क्वायर बक्स बसेर होल्डर बस्छ। र यहाँनिर चाहिँ होल्डर चाहिँ ब्याटन होल्डर नै युज भएको छ अकर्डिङ टु कस्टमर यहाँनिर, किनभने वालमा त एङ्गल युज हुन्थ्यो है। र यहाँनिर हेर्नुहोस् मैले अघि तपाईँलाई फल्ट भन्दै थिएँ। यहाँनिर चाहिँ हेर्नुहोस् यो दोकानीले फल्ट के गरिदिएको छ भन्दा 6 वेको जग्गामा 7 वे पठाइदिएको छ प्लेट। अब यहाँनिर ब्ल्याङ्क हाल्नु त मिलेन है। र यहाँनिर चाहिँ इन्डिकेटर भनेको छु र यो इन्डिकेटर पर्खिँदा नै पुरै हामीलाई लेट भएको थियो है यहाँनिर। र यहाँबाट चाहिँ एउटा आउँछ सर्फेस लाइटको लागि। र अगाडि म भन्दै जान्छु। अब चाहिँ म तपाईँलाई कनेक्सन देखाउने छु। यहाँनिर हेर्नुभयो भने चाहिँ र यो जुन चाहिँ रेड टेप लगाएको छु त्यो चाहिँ इनपुट फेस यहाँनिर हेर्नुहोस्। र यो चाहिँ मैले पक्रिरहेको चाहिँ न्युट्रल हो एन लेखेकोमा। र एउटा सकेटलाई दिइरहेको छु। र यो चाहिँ हेर्नुहोस् यो चाहिँ मेरो न्युट्रल हो यहाँनिर हेर्नुभयो भने चाहिँ। र त्यहाँनिर टेप गरेको रेडले टेप गरेको जुन चाहिँ छ रेड टेपले त्यो चाहिँ मेरो इनपुट फेस हो। यहाँनिर हेर्नुहोस् यो चाहिँ हाम्रो योनिर यो चाहिँ मेरो फ्रिजबाटै लुपिङ भएर आउँछ सकेटबाटै। र लास्टको स्विच काटेर पनि दिएको छु वायरलाई हेर्नुहोस् माथिबाट। फर्स्टकोले त सकेटलाई भइहाल्यो। र लास्टकोले हेर्नुहोस् माथिबाट यो ब्ल्याक कलरको वायर, यो वायर चाहिँ यो अलरेडी मैले नापिदिइसकेको छु यहाँसम्म आउँछ सिलिङ रोजसम्म। यसको न्युट्रल चाहिँ नहालिदिन्छु अहिले हालिदिन्छु म। र सबै न्युट्रल यहाँनिरै लुपिङ हुन्छ 3 वे मोडुलर बक्स फ्रिजकै जग्गामा। यहाँनिर हेर्नुहोस् र हामी चाहिँ
कहिले पनि कट जोइन्ट चाहिँ गर्दैन न्युट्रललाई टुक्रा चाहिँ गर्दै पनि फुल खेलाउँछ यहाँ पनि हेर्नुभयो भने फुल छ यहाँनिर हेर्नुहोस् 4टा आएको छ 1.5 को र यो चाहिँ 1.5 को बल्बको त्यसरी नै यो बल्बको र अर्को यो बल्बको र त्यसरी नै सर्फेस लाइटको पनि न्युट्रल फेस फुल साइडको त मैले भनिहालेँ तपाईँलाई गिजरको यहाँनिर म तपाईँलाई सम्झाउँछु यहाँनिर 6वटा वायर छ टोटल र 2.5 को हेर्नुभयो भने 4टा छ न्युट्रल फेस यो हेर्नुहोस् 2.5 को न्युट्रल फेस यो पनि न्युट्रल फेस 2.5 को यो न्युट्रल फेस 2.5 को र यो न्युट्रल फेस 1.5 को र यहाँ हेर्नुभयो भने 4टा देख्नुहुन्छ जम्मा किनभने 2टा न्युट्रल फेस बाहिरबाट आउँछ एमसिबीबाट र 3टा देख्नुहुँदैछ नि त्यहाँनिर गाँठ मारेको 3टा त्यो चाहिँ एउटा सर्फेस लाइटलाई एउटा कुनाको होल्डरलाई र एउटा छेउको होल्डरलाई बुझ्नुभयो होला न्युट्रल फेस र यहाँनिर चाहिँ दुईवटा वायर चाहिँ किन आएको भन्दाखेरि मैले भनिहालेँ तपाईँहरूलाई हामी यहाँनिर न्युट्रल कहिले पनि बिचमा कट जोइन गर्दैन फुल खेलाउँछ सोलिड फ्युचरमा गएर प्रब्लम नहोस् भनेर र यहाँनिर मैले भनिहालेँ एमसिबी बक्स बस्छ यहाँनिर हेर्नुहोस् म तपाईँलाई भन्छु जस्तै यहाँनिर हेर्नुभयो भने 3टा एमसिबी देख्नुहुँदैछ है सिङ्गल पोलको 16 को फर्स्टको सेकेन्डको 16 को र लास्टको चाहिँ 10 को छ र एमसिबीमा के फल्ट छ मैले अघि तपाईँलाई भन्दै थिएँ है र 16 को चाहिँ एउटा सिङ्गल गिजरलाई जाँदैछ र एउटा 16 को चाहिँ फ्रिजलाई जाँदैछ फ्रिजबाट लुपिङ भएर राइस कुकरलाई जाँदैछ र लास्टको चाहिँ 1.5 को छ सर्किटलाई र यो डल्लै हेर्नुभयो भने चाहिँ यो चाहिँ न्युट्रल वायर 2.5 को 2टा र एउटा चाहिँ मेरो 1.5 को यहाँनिर हेर्नुभयो भने 1.5 को एउटा 2टा चाहिँ 2.5 को गिजर र फ्रिजको र एउटा चाहिँ मेरो सर्किटको र यहाँनिर हेर्नुहोस् मुनिबाट चाहिँ लुपिङ भएर जान्छ फेस इनपुट र माथिबाट आउटपुटको त दिइसकेको छु यहाँबाट चाहिँ मेरो मेन लाइन आउँछ न्युट्रल फेस यहाँनिर हेर्नुभयो र 3टा जुन चाहिँ न्युट्रल छ 1.5 को एउटा र 2टा 2.5 को र यो मेन न्युट्रलसँग लुपिङ हुन्छ जम्मा 4टा वायर लुपिङ हुन्छ 3टा न्युट्रल र एउटा मेन न्युट्रलसँग र यो हेर्नुहोस् C10 को जुन चाहिँ देख्नुहुँदैछ लास्टको त्यो चाहिँ फल्ट छ एमसिबी नै किनभने अफमा पनि आउटपुटमा मेरो टेस्टर ग्लो हुँदैछ र यो चाहिँ म आउट गरिदिन्छु र अहिले गिजरकै पोइन्टमा 16 को एमसिबीमा हालिदिँदै गर्छु 1.5 लाई पनि र पछि यसलाई रिप्लेस हुन्छ तपाईँलाई जस्तै मैले भनिदिएको थिएँ तपाईँहरूलाई है र एउटालाई चाहिँ मैले आउट गरिदिएको सकेको छु र पछि हालिदिन्छु अहिले चाहिँ 16 मा हालिदिएको छु 1.5 लाई पनि गिजरको पोइन्टमा किनभने त्यो खाली छ है यस्तो लोड त छैन यहाँनिर र यहाँनिर हेर्नुहोस् सबै अन भइदिइसकेको छ एउटा सर्फेस लाइट र एउटा यहाँनिर होल्डर यानि कि बल्ब यहाँनिर हेर्नुहोस् सबै लाइन हामीले चालु गरिदिइसकेको छ यहाँनिर र साइडको त्यो गिजरको भइहाल्यो त्यसरी नै सिलिङ रोजमा पनि लाइन आएको छ पछि यसको इन्स्टल हुन्छ फ्यान र त्यसरी नै यो बल्ब पनि भयो त्यसरी म तपाईँलाई देखाउँछु यहाँनिर सकेट स्विच र लास्टको हेर्नुहोस् यो इन्डिकेटर मैले तपाईँलाई अघि भन्दै थिएँ है पनि सबै इन्स्टल भइसकेको छ र त्यसरी नै यहाँनिर हेर्नुहोस् पर्फेक्ट भएको छ यहाँनिर काम चाहिँ A to Z र त्यसरी नै यहाँनिर हेर्नुहोस् फ्रिजको पनि यहाँनिर 3 वे बसिसकेको छ त्यसरी नै कुकरको 4 वे लास्टको स्विच त्यसरी नै चिम्नीलाई यति थियो